NepalNews.com. News from Nepal, as it happens. मानव अधिकार कर्मीहरूले नेपाल र अमेरिका बीच भएको द्विपक्षीय छुट सम्झौताले आगामी दिनमा नेपालले अन्तर्राष्ट्रिय फौजदारी अदालत रोम विधान आइसिसी अनुमोदन गर्दा जटिलता थप्न सक्ने भन्दै उक्त सम्झौता खारेजी हुनुपर्ने माग गरेका छन्। दण्डहीनता विरुद्ध नागरिक कार्यदलद्वारा सोमबार ललितपुरमा आयोजित रोम विधानको धारा 98(2) र अन्तर्राष्ट्रिय फौजदारी अदालतको क्षेत्राधिकार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अधिकार कर्मीहरूले सो माग गर्नुभएको हो। कार्यक्रममा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष केदारनाथ उपाध्यायले अहिलेको अवस्थामा उक्त सम्झौताको सान्दर्भिकता नभएको भन्दै खारेजीका लागि सरकारले अमेरिकी सरकारलाई पत्राचार गर्नुपर्ने सुझाव दिनुभयो। अमेरिकन सरकारसँग गरेर कि हामी कहाँ यो भएको एग्रिमेन्ट अहिले यसरी हेर्दाखेरि अहिले कुन्दाखेरि अब यो एग्रिमेन्ट अहिले हामीले चाहिँ यसको आवश्यकता नदेखिएकोले यो एग्रिमेन्टकै आवश्यकता अहिले कन्टेक्स्टमा उपयुक्त नदेखिएको यसलाई हामीले उहाँले हालसम्म नेपालले आइसिसी अनुमोदन नगरेको भए पनि आगामी दिनमा अनुमोदन गर्दा उक्त सम्झौताले असर पुर्याउन सक्ने जिकिर समेत गर्नुभयो। उहाँले विगत लामो समयदेखि जारी दण्डहीनताको अवस्था पछिल्लो समयमा झन संस्थागत हुँदै गएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य तथा वरिष्ठ मानवाधिकार कर्मी सुशील प्याकुरेलले आइसिसीलाई कमजोर बनाउने उद्देश्यले नेपाल लगायत विश्वका धेरै मुलुकसँग अमेरिकाले द्विपक्षीय छुट सम्झौता गरेको दावी गर्नुभयो। अब यो आइसिसीलाई कसरी विक बनाउने भने अमेरिकनहरूको र यो अमेरिकनहरूको मैले किन भन्दैछु भने यसमा क्लिन्टन बुश कोही अलिकति नरम हुन सक्छन् जो आफ्नो एडमिनिस्ट्रेसनको बारेमा अलिकति चाहिँ त्यसलाई अलिकति लुज गरेर हेरिदिन सक्छन्। तर फन्डामेन्टली कुरा गर्ने त्यो त रिमेन जहिलेसम्म रहन्छ तहिलेसम्म त त्यसले प्रभाव पारिरहन्छ नि। त्यसैले हामीहरूको लागि चाहिँ समस्या के भने हामीहरूले आइसिसी रेटिफाई गरिसकेपछि पनि यो प्रब्लम चाहिँ रहिरहन्छ जहिलेसम्म यो सम्झौता रहन्छ। कार्यक्रममा इन्सेकका अध्यक्ष तथा मानवाधिकार कर्मी सुबोध प्याकुरेल, शरण परसाईले नेपालले आइसिसीको अनुमोदन गर्दा यहाँ मानवता विरुद्ध कार्य गर्नेलाई अन्तर्राष्ट्रिय न्यायालयमा लैजान नभई यहाँको न्याय प्रणाली र संयन्त्रलाई सुदृढ बनाउनु पर्ने रहेको स्पष्ट पार्नुभयो। नेपाल अमेरिका बीच उक्त द्विपक्षीय छुट सम्झौता सन् 2002 भएको थियो भने उक्त सहमतिमा अमेरिकाका लागि तत्कालीन राजदूत माइकल ई मेलेनुस्की र परराष्ट्र मन्त्रालयका सचिव मधुरमण आचार्यले हस्ताक्षर गर्नुभएको थियो। सन् 1998 जुलाई 17 इटालीको रोममा सम्पन्न सम्मेलनले रोम विधान पारित गरेपछि अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना भएको हो भने हालसम्म उक्त विधानलाई विश्वका 100+ राष्ट्रले अनुमोदन गरिसकेका छन्। तर दक्षिण एसियामा भने अफगानिस्तान र बङ्गलादेशले मात्र अनुमोद गरेका भए पनि नेपालको सन्दर्भमा भने उक्त विषय संसदमा विचाराधीन रहेको छ। तर अमेरिकाले आफूले समेत अनुमोदन गर्न आनाकानी गरिरहेको रोम विधानको धारा 98(2) कमजोर बनाउने उद्देश्यले विश्वका 100+ देशसँग द्विपक्षीय छुट सम्झौता गरिसकेको छ। रोम विधानको धारा 98(2) सुपुर्दगी सम्बन्धी व्यवस्था रहेको र जसमा पहिले नै द्विपक्षीय सम्झौता भएको अवस्थामा सो सम्झौता अनुसार नै हुने भन्ने उल्लेख रहेको छ। नेपाल र अमेरिका बीच भएको द्विपक्षीय छुट सम्झौता खारेज गर्नुपर्ने मानवाधिकार कर्मीहरूको माग सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.